कस्तो मान्छे होला, देशै बर्बाद हुँदाखेरि पनि मुस्कुराइराखे। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै मजदुर किसानहरूका अनुहार। त्यसै कारण हामी थुप्रै कामहरू गरिरहेका छौँ गरिबका लागि, जनताका लागि। अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन निर्वाचन आयोगमा गएर निर्वाचन हुनु हुँदैन, पुरानै संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत जानुभएछ। नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र नयाँ निर्वाचनमा जाने भन्ने निर्णय गरे। स्वाभाविक हो। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेताजीहरू, मन्त्रीज्यूहरू र अरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका कमरेडहरू, साथीहरू, दाजुभाइ दिदीबहिनी, मलाई लाग्छ सबै कुराहरू त पूर्ववक्ता साथीहरूले राखिसक्नुहुन्छ। थप धेरै भनिरहनु पर्ने केही कुरा छैन। खालि म प्रदेश नम्बर 1 कै बेला भएको हुनाले अलिक थकित हालतमा भए पनि यहाँ केही कुराहरू मात्रै देशको परिस्थितिको बारेमा साथीहरूले बताइसक्नु भएको छ। केही मान्छेहरू कोकोरो मचाएर हिँडेका छन्, हल्ला खल्ला गरेर हिँडेका छन्। केहीलाई बडो पिर पनि परेछ त्यस कुरा। देश बर्बाद हुन लाग्यो, देश डुब्नै लाग्यो। कहाँ देख्नु उहाँहरूले केपी ओलीले संविधान च्याप्यो, धुजै पार्यो, त्यो पनि भनेको छु। र उहाँहरूलाई साह्रै पिर परेछ। यस्तो देशै बर्बाद हुन लागेको बेला पनि केपी ओलीको अनुहार छैन, अँध्यारो छैन, मुस्कुराइराखेका छन्, हाँसिराखेका छन्। कस्तो मान्छे होला, देशै बर्बाद हुँदाखेरि पनि मुस्कुराइराखे। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। उहाँहरूले देश बर्बाद पार्न नपाउँदा मैले अनुहार अँध्यारो किन लगाउने? उहाँहरूले बर्बाद गर्न खोज्नु भएको थियो, बर्बाद गर्न दिएन, बर्बाद पार्न पाउनु भएन, अँध्यारो म किन पार्नु? उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै मैले दुनियाँलाई रुवाउँदै हिँड्नु, हँसाउँदै हिँड्छ भने म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु। म हाम्रा बालबालिकाको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा किशोरहरूको किशोरीहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा युवाहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा बाआमाहरूका अनुहारमा मुस्कान ल्याउन चाहन्छु। अनि मजदुर किसानहरूका अनुहार। त्यसै कारण हामी थुप्रै कामहरू गरिरहेका छौँ गरिबका लागि, जनताका लागि। सडकमा बालबालिकाहरू रहनु हुँदैन, अभिभावकविहीन भएर उनीहरूका आँखामा आँसु हुनु हुँदैन, उनीहरूका चेहरामा मुस्कान हुनुपर्दछ। सरकारले अभिभावकको काम गर्नुपर्दछ भनेर मैले भने, र त्यो काम हामी गरिरहेका छौँ। अनि विभत्स क्रियाकलाप, विभत्स दृश्य हेरेर दुनियाँ रुवाएर, रुवाउने पनि एक किसिमले हो र, कसैको घोडा खोसिहाल्छ, कसैको गाडी खोसिहाल्छ,
कसैको खेत खोसिया छ, कसैको घर खोसिया छ, कसैको पैसा खोसिया छ। रुवाउने पनि तरिका एउटा मात्रै हो र। मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ। अनि मैले हँसाएँ भनेर पिर गरे। मान्छे हाँसे जोक गरिरहेछ। नेपाली जनता हाँसेकोमा किन पिर गरे? नेपाली जनता खुसी भए हाँसे किन पिर गरे? रुवाउन खोजेका थियौ, सक्दैनौ, सकेनौ, रुवाउन दिने। अनि हामी किन पिरमा? हामीले लामो समय सङ्घर्ष गरेर, यति लामो सङ्घर्ष गरेर, बलिदानपूर्ण सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ त्यो कसैको इसारामा, कसैले कसैको स्वार्थका लागि वा आफ्नै निजी स्वार्थका लागि कसैले पनि जनताले प्राप्त गरेका यी उपलब्धिहरूलाई तलमाथि गर्न सक्ने छैन, गर्न दिने छैन। आज नेपाली जनता सचेत छ, सजग छ। देश प्रतिगमनतर्फ फर्किन सक्दैन। देश अगाडि बढ्छ। अन्यायतर्फ होइन, न्यायतर्फ, अविकासतर्फ होइन, विकासतर्फ, अशिक्षातर्फ होइन, शिक्षातर्फ देश अगाडि बढ्छ। हिजो मात्रै हामीले नयाँ एप्सको सुरुवात गर्यौँ। नागरिक एक त्यसले जनतालाई ठुलो सहुलियत सुविधा पुर्याउँछ र सँगसँगै भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण योगदान गर्छ। आधुनिक नेपाल, डिजिटल नेपाल निर्माण गर्ने बाटोमा त्यसले हामीलाई अगाडि बढाउँछ। यो हिजो मात्रै हामीले सुरु गरेको छ। योजना आयोगको जनतालाई दिएका प्रताडना, देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ। त्यसै कारण निर्वाचन भनेपछि केही मान्छेहरू अस्ति केन्द्रीय कमिटीको बैठक बोलाएन। महासचिवले बोलाउनु भयो, मेरो परामर्श। केन्द्रीय कमिटीको बैठकमा केही नेताहरू आएन। टाउको दुखो कि पेट दुखो कि केही हो कि कसैको बिहे भोज यताउता थियो कि किन आएन थाहा भएन। पछाडि निर्वाचन आयोग पुगेर रहेछ। कसरी हामी हौ पार्टी? कसरी पार्टी हामी हौ? पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौ भनेर निर्वाचन आयोग। अनि पार्टी तपाईँहरू नै हो भने ठिक छैन, आउनुहोस् न त केन्द्रीय कमिटीमा आउनुहोस् न। किन आयो? केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर यो बर्मजियामा पनि यस्तो हुँदैन। असली पेडा पसल, असली गुलाबको पेडा पसल भनेको असली मैयो भन्ने त्यहाँ पनि यति साह्रो। त्योभन्दा हद नआएर बैठकमा नआएर अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयङ्कर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो तपाईँहरूलाई? सूर्य चिन्ह चाहिँ दाबी गर्न जाने। सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको। अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौँ। त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बिचमा 74 साल असोज 14 गते सहमति भएको थियो। चुनाव सँगै लडौँ, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ।
14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नु। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो, तर उहाँले सूर्य चिन्ह लिनु। अहिले उहाँलाई सूर्य चिन्ह चाहिन्छ। सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउने गर्नुहोस्, बैठकमा आउनुहोस्, सूर्य चिन्ह चाहिन्छ। अर्को उहाँहरू निर्वाचन हुनु हुँदैन, पुरानै संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत जानुहुनेछ। उहाँहरूसँग कुनै तर्क रहन्छ, कुनै तर्क छैन। झुट, बेइमानी, फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ। फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए, यति बजेदेखि यति बजेसम्म। यो भन्दा झुट, यो भन्दा बढी ठुलो बेइमानी के हुन्छ? न्याय प्रणालीमाथिको विश्वास जनताको हटाउनका लागि, न्याय प्रणालीमाथिको यो गम्भीर प्रहार, यो भन्दा घिनलाग्दो कुरा के हुन्छ? उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? ती नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन। यसपल्ट मात्रै होइन, कहिले पनि सायद भेटेको छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधानमन्त्रीलाई मैले भेटेको प्रधान के अरे सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेका थिएँ, देखेका थिएँ। कुनै कार्यक्रम व्यक्तिगत भेटघाट गर्नु छैन, कार्यक्रममा देखेको यस्तै कार्यक्रम। अरू न्यायाधीशहरूको नाम लिएको उहाँलाई मैले देखेको पनि छैन, सायद चिनेको पनि छैन। अनि यति बजे आएको एउटा पत्रिका जो झुट बोल्ने कर्तव्यको ठेक्का लिएर बसिरहेको छ। हिजो सर्वोच्च अदालतले खण्डन गरिसक्यो। त्यसमाथि फेरि आज पनि के न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेकै हो भन्ने प्रश्न चिन्ह राखेर आज पनि समाचार छ। लाज पनि लाग्नुपर्ने हो। लोकतान्त्रिक संस्थाहरूमाथिको हमला, केही तर्क रहन्छ उहाँहरूसँग। अनि के भन्नुभएछ? मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन। मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जाँदा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा, कुन कानुनमा छ? त्यति त कमसेकम बहस गर्न जाने, सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि त्यो संविधानको कुन धारामा छ, कुन ऐनको धारामा छ, कुन नियमावली। जेठो पुरानै अध्यक्ष उहाँहरू 33 वर्षदेखि हुनुभएको छ भने त हामी पुराना हौँ भन्नु होला। तर अध्यक्षमा चाहिँ उहाँहरू पुरानो हो। उहाँहरू हेर्नु होला, बाचिन्जेल अध्यक्ष रहनुहुन्छ, 3जना मात्रै रहनुहुन्छ। अब अर्को एकजनाले न्यु खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर 3जना अध्यक्ष उहाँहरू बस्नुहुन्छ। अध्यक्ष चाहिँ बाचिन्जेल उहाँहरू हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै हो। अध्यक्ष छोड्नुहुन्छ, जेसुकै छोडेर पार्टी छोड्नुहुन्छ, सरकार छोड्नुहुन्छ, जे जाओस् अध्यक्ष। त्यो चाहिँ फेरि उधार मान्नु नै उहाँहरू नक्ता एउटा। त्यसकारण माधव नेपालजी अध्यक्ष हुनुभएछ नक्ता नै। कसले छानेको अध्यक्ष हुन् त? उहाँ
नछानिकन हुने बानी परेको मान्छे। उहाँ पार्टीको महासचिव हुनुभयो। महाधिवेशनबाट होइन, जननेता मदन भण्डारीको निधन भएपछि त्यो मौकामा उहाँ महासचिव। अरू साथी हुन तयार भएनन्, उहाँ हामझाम गरेर तयार। महाधिवेशनबाट छानिएको होइन। 2 ठाउँबाट चुनाव हार्नुभयो, उहाँ प्रधानमन्त्री। यसपल्ट मसँग चुनाव हुनुभयो, हाताहाती चाहियो अध्यक्षले। बरु चुनाव अगाडि नै मलाई भनेको भए म छोडिदिन्थेँ होला। 3-4 पल्ट छोडिदिएँ कि छोडिदिन्थेँ होला। त्यस बेला उहाँले अलिक दम्म भयो। म प्रधानमन्त्री भइसकेँ, म 3 कार्यकाल पार्टी प्रमुख भएर चलाइसकेँ। जहाँ जेल षड्यन्त्र टिकडमले मान्छेहरूलाई काबुमा राखिसकेका छु सबैलाई, कार्यकर्तालाई भन्ने उहाँलाई भन्दा। त्यस कारण मसँग लड्न तयार। चुनाव हारेका दिनदेखि उहाँलाई अध्यक्ष चाहियो। चुनाव हारेका दिनदेखि अध्यक्ष चाहियो। एकजनाको मात्रै व्यवस्थापन भएर हुँदैन, हाम्रो पनि व्यवस्थापन हुनुपर्छ भनेर उहाँले व्यवस्थापन गरेका छु। जे होस्, कोही कब्जा गर्ने नीतिका, कोही स्वस्थ बाटोबाट, सही बाटोबाट होइन, जसकेलाबाट छिरेर विभिन्न पदमा पुग्ने बानी परेका, कोही सल्लाहको सबलाई लखेटी खेदी जहाँ पुग्यो त्यहाँ भाग्यो। मोहन वैद्य आफ्ना गुरु, आफूलाई राजनीतिमा ल्याउने गुरुलाई लखेटेर पार्टीको बास भयो। एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे। उनलाई त्यति बेला डा लेखेको एउटा मान्छे चाहिएको थियो। डा पनि खास ठाउँको डा खुब प्रयोग गरे। पछि बिचरा डामा छ। अहिले त धोती कुर्ता लाएर गर्दा नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र नयाँ निर्वाचनमा जाने भन्ने निर्णय गरे। स्वाभाविक हो। त्यसपछि त्यो निर्णय सिफारिस गर्दा प्रधानमन्त्रीले गर्ने हो। वकिलहरूलाई यति थाहा हुनुपर्छ। त्यो प्रधानमन्त्रीले सिफारिस गर्ने हो। प्रधानमन्त्रीले सिफारिस गर्दा संविधानको धारा 76 को 1 उपधारा 1, धारा 76 को उपधारा 7 र संविधानको धारा 85 तथा हाम्रो आफ्नै देश र अन्य हाम्रै जस्तो संसदीय प्रणाली भएका देशहरूमा भएका अभ्यासहरूलाई समेत ध्यानमा राखी विघटनको यो सिफारिस गरेको छु भनेर मैले सिफारिस गरेको छु। त्यही कुरा कोट गरेर, त्यही कुरा उल्लेख गरेर राष्ट्रपतिबाट विघटन भएको छु। राष्ट्रपतिको विघटन नै सन्देहास्पद। कमसेकम तर्कमा आउनुहोस् न, कमसेकम बहसमा आउनुहोस् न। संविधानका धारामा आउनुहोस्, संविधानको मर्ममा आउनुहोस्, संविधानको अक्षरमा आउनुहोस्, संसदीय अभ्यासमा आउनुहोस्, संसदीय प्रणालीका अभ्यासमा आउनुहोस्, देश दुनियाँका अभ्यासमा आउनुहोस्। म साथीहरूलाई सोध्न चाहन्छु, नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नामको हाम्रो पार्टीमा जस्तो भाँड भैलो, अराजकता, अनुशासनहीनता, आन्तरिक अन्तर्ध्वंस कुनै पार्टी संसारको कति देख्नुभएको छ? अरू कुनै पार्टीमा यस्तो देख्नुभएको छ? आफ्नै अध्यक्षका विरुद्ध टेलिभिजनमा गयो, बुढो उफ्रियो, अखबारमा गयो, उफ्रियो, बोल्यो।
यति अराजकता, यति अनुशासनहीनता देख्नुभएको छ? कुनै देशको राष्ट्रपतिमाथि गाल मुखाल अश्लील जे पाए त्यही बोलेको, कुनै असभ्य भन्दा असभ्य कहीँ कोही छ भने पनि नेपालका केही बुद्धिजीवीहरू बाहेक अरूले बोले सुन्नुभएको छ? केही बुद्धिजीवीहरू, केही जानकारहरू, केही राजनीतिज्ञ हौँ भन्नेहरू कस्तो बनाउन खोजेको छ यो देशलाई? कस्तो बनाउन खोजेको छ? राष्ट्रपतिको संस्था, राष्ट्रको सर्वोच्च संस्था, त्यसको मान मर्दन गरेको छ, बेइज्जती गरेको छ, गाल मुखाल त्यसमाथि तथानाम बोलेको छ र त्यसको एकदमै हुर्मत लिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय स्वतन्त्र न्यायालय, सम्मानित सर्वोच्च अदालतको हुर्मत लिएको छ। पहिलेको संविधानले संवैधानिक इजलासको व्यवस्था गरेको छ र संवैधानिक प्रश्न आयो भने संवैधानिक इजलासबाट हुन्छ। हिजोसम्म 2-3 दिन बहस अर्कै इजलासमा, बृहत इजलासमा, फुल बेन्चमा लानुपर्छ, यहाँ संवैधानिक इजलासमा पाइँदैन। संविधान संशोधन गर्नु पर्यो नि। अनावश्यक ढङ्गको झमेला। निर्वाचन आयोगमा गएर मलाई अचम्म लाग्यो, केन्द्रीय कमिटीमा बैठकमा आएन नेताहरू कहाँ गए भनेर माइती गणमण्डलमा देखियो यहाँसम्म। म माइती गणमण्डलमा पुगेँ, छैनन् फेरि साथी। कहाँ हराए? निर्वाचन आयोगमा पुगेछ। निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबढाउनु, तयारी नगर्नु भनेर। यो भन्दा गैर राजनीतिक, अराजनीतिक, गैर कानुनी, हस्तक्षेपकारी, अमर्यादित क्रियाकलाप के हुन्छ? निर्वाचन आयोगलाई आफ्नो काम गर्न नदिने। इभन तपाईँहरूको देखेँ त्यहाँ पनि टाँसेकै थिए, हामी यहाँ छौँ सधैँ। जति बेला निर्वाचन, जति बेला पनि आयोग लाग्नु सक्छ। उपनिर्वाचन गर्नुपर्ने हुन्छ, बिचमा निर्वाचन गर्नुपर्ने हुन्छ, जुनसुकै बेला। त्यसकारण आफू, उसको नामै निर्वाचन आयोग, कामै निर्वाचन, त्यसकारण सधैँ तयार हुन्छ। निर्वाचन घोषणा भइसकेपछि त तोकिएका मितिमा उसले निर्वाचन सम्पन्न गर्नुपर्ने भएको हुनाले ऊ त्यो तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न क्रियाशील भइहाल्छ, मिति तोकिएर। अनि लोकतन्त्रका पक्षधरले संसद विघटन भइसकेका छ, निर्वाचन नगराउन सक्छ। कहाँ लान खोजेको देशलाई? आरोपहरूलाई विभिन्न किसिमका लगाउने, तर उहाँहरूले देशलाई लान खोजेको कहाँ? प्रतिनिधि सभा विघटन भइसक्यो, निर्वाचन गर्न हुँदैन भन्नुहुन्छ। अनि उहाँहरूले धाक लगाउने गर्नुहुनेछ, धाक लगाउने गर्नुहुनेछ। नत्र हामी सडकबाटै यो गर्छौँ त्यो गर्छौँ भनेर। नेपाली जनतामा सचेतनता आइसकेको, अहिले पनि उहाँहरूले थाहा नपाउनु भनेको उहाँ कति स्लो मान्छे हो। पार्टी छोड्नु हुँदैन भन्ने पनि थाहा नपाउने स्लो, निर्वाचन हुन्छ भन्ने पनि थाहा नपाउने स्लो, कति स्लो। तर एउटा कुरा उहाँहरूले थाहा पाउनु भएको छ है, निर्वाचन भयो भने हालत के हुन्छ आफ्नो त्यसै थाहा। अस्ति मैले केही ठाउँहरूमा भने भूकम्पबाट पुनर्निर्माण कति भयो यस बिचमा, यी सबै कुरा तुलनात्मक रूपमा तपाईँहरू समक्ष ल्याइन्छ।
त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि किसिमको भ्रममा नपरेर दृढतापूर्वक अगाडि बढौँ, भ्रमलाई तोडेर अगाडि बढौँ। हाम्रा उद्देश्यहरू, महान उद्देश्यहरू, हाम्रो देशभक्ति, हाम्रो राष्ट्र, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो विकासको नीति, हाम्रो प्रतिबद्धता, हामीले गरेका काम त्यसअनुसार, हाम्रा उपलब्धिहरू र अब हामी के गर्न चाहन्छौँ भन्ने कुरा सविस्तार ठिक ढङ्गले लिएर जनताका बिचमा म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीलाई थाहा छ हामी निर्वाध ढङ्गले काम गर्न पाउँदैन। कतिपय विरोधीहरू केही गर्नु पर्दैन विरोधीका लागि आफै विरोधी हुन्छ। जस्तो आजैको अखबार हेर्नुभयो भने तपाईँले देखिहाल्नुहुन्छ, जन्मसिद्ध विरोधी किन भयो भने त्यसको जन्मै विरोध गर्नका लागि गराइएको हो। जन्मै भएको गराइएको त्यही विरोध गर्नका लागि। त्यसैले उसले त आफ्नो काम कर्तव्य त पालना गर्नै पर्यो। उसले देशलाई भन्दा आफ्नो स्वार्थलाई माथि देख्न, तर हामीले आफ्नो स्वार्थलाई देशको स्वार्थलाई अगाडि राख्नुपर्छ र त्यस्ता कुनै पनि प्रकारका तत्त्वहरूसँग मैले धेरै समय मैले अघि नै भने म अलिक धेरै नै थकित हालतमा पनि छु। मैले विश्वास लिएको छु यसपल्ट साथीहरूले यस्तो सक्रियता देखाउनुहुनेछ, यस्तो एकता देखाउनुहुनेछ, यस्तो गतिशीलता देखाउनुहुनेछ जसबाट प्रदेश नम्बर 1 कै रूपमा पुगाउनु। म कुनै बैगुनी केटाकेटीको बारेमा कुरा गर्ने चाहन्छु। हाम्रै प्रदेशमा पनि त्यस्ता देखिया दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो। एक दिन त कुक्का लात्तालाई हालेर भाग्यो। को भनेर यसो हेरेर त कोही केटा यस्तो लिनु हामीलाई छ। हामी अल्झिँदैन, हामी अगाडि बढ्छौँ। युवाहरूको कुनै कमी छैन। त्यसकारण युवाहरू एकदम अरू पनि नयाँ युवा साथीहरूलाई समेटेर, व्यापकलाई समेटेर, भ्रममा परेकालाई पनि भ्रममुक्त गरेर अगाडि तपाईँहरूको सक्रियताले देशलाई अझ सजिलो बाटोमा अगाडि बढाउन, सजिलो बिन्दुमा पुर्याउन महान योगदान गर्न सकोस्, तपाईँहरूका मेहनत सफल हुन सकुन्। धेरै धेरै शुभकामना दिन चाहन्छु र आफ्नो भनाइ पनि आउँछु।